युवा मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र आमचोक गाउँपालिकाको तर्फबाट न्यानो नमस्कार सेवा भन्न चाहन्छु। समय घड्किदो छ, हाम्रा विविध समस्याहरू छन्, हामीलाई घर पुग्नु छ, प्रमुख अतिथिज्यूको महत्त्वपूर्ण मन्तव्यहरू सुन्नु छ। त्यस पछाडि यस अभियान, यस लक्ष्य र उद्देश्यलाई सार्थकता दिनको लागि आमचोक गाउँपालिका स्तरको समिति निर्माण गठन गर्नु छ। त्यो भएको हुनाले जम्मा जम्मी 6 मिनेटमा मेरो कुरा राख्ने कोसिस गर्दछु। प्रवक्ता मित्रहरूले भनिसक्नु भएको छ भाषा, संस्कार, संस्कृतिको बारेमा। यसको बारेमा मैले धेरै भनिरहनु पर्दैन। छोटोमा भाषा, संस्कार, संस्कृति मानव समाजको एउटा महत्त्वपूर्ण एउटा गहना हो। यो मानव विकास क्रमसँगै विकास हुन्छ। यसले मानव सभ्यताको एउटा पहिचान दिन्छ। त्यो भएको हुनाले यी कुराहरूलाई हामीले बचाउन सके, जोगाउन सके, हाम्रो इतिहासहरू सदैव अमर र सदैव जीवन्त रहन्छ भन्ने कुरा छोटोमा म राख्न चाहन्छु। भाषा, हामीले धेरै खाले भाषाहरू छन्। यी सबै भाषाहरूको विकास क्रमको इतिहासलाई हामीले कोट्याउँदै जाने हो भने, खोतल्दै जाने हो भने यो मानव विकाससँग जोडिएको हुन्छ। अब अझै यहाँ स्थानीय तहमा जाने हो भने यो खोलाहरूसँग जोडिएको हुन्छ। विभिन्न खाले खोलासँग हाम्रो भाषाहरू, लवजहरू, संस्कार, संस्कृतिहरू विकास हुँदै आएका हुन्छन्। त्यो भएका हुनाले यी भाषाहरू बचाउन सके यो एउटा मानव इतिहासकै गरिमा हुन्छ। यो समग्रमा तपाईको सबै भाषाहरू बचाउँ भन्ने अभियान हुनुपर्दछ। त्यसमा हामी हाम्रो बान्तावा भाषा बचाउने अभियानमा छौँ। अब हामी बान्तावा भाषालाई भुल्यौँ भने, बान्तावा भाषालाई हामीले बिर्स्यौँ भने हामी अर्को भाषाको उत्पत्ति गर्ने कुरा कल्पना पनि गर्न सक्दैनौँ। हामी अरू भाषाहरू बोल्न सक्छौँ, अङ्ग्रेजी भाषा बोल्न सक्छौँ, हिन्दी भाषा बोल्न सक्छौँ, चाइनिज भाषा बोल्न सक्छौँ, सिक्न सक्छौँ, तर हामी नयाँ भाषा उत्पत्ति गर्न सक्दैनौँ। त्यो भएको हुनाले यी हाम्रा भाषाहरूलाई जोगाउँ भन्ने कुरा हाम्रो कुरा हो। यो अभियान किरात राई बान्तावा खिमले गर्दै हुनुहुन्छ। यसलाई हामी सबैले साथ सहयोग र सकारात्मक भूमिका निर्वाह गरौँ भन्ने कुरा मेरो तर्फबाट म अनुरोध गर्न चाहन्छु। र यसका लागि आमचोक गाउँपालिका अथवा स्थानीय तहले के कस्तो भूमिका निर्वाह गर्नुपर्छ, कस्तो खाले सहयोग गर्नुपर्दछ, सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट गर्नको लागि तपाईको प्रतिबद्धता तपाईको यहाँ जनाउँदछु। विश्वको तपाईको विभिन्न समाजको विकास क्रमहरूलाई हेर्दाखेरि कुनै बेला धार्मिक लडाइँहरू हुन्थे। त्यो लडाइँहरूबाट पनि चाहिँ तपाईको मानवहरूको विकास भएको र एउटा धर्मले अर्को धर्ममाथि चाहिँ तपाईको दमन गरेको र एउटा धर्मको वर्चस्व कायम भएको र त्यही धर्म मार्फत राज्य सत्ताहरू सञ्चालन भएको विश्व इतिहास हामीमा छ। पछिल्लो समय वर्गीय लडाइँहरू धेरै भए संसारमा।
र वास्तवमा वर्गीय लडाई मानव जीवनको लागि एउटा अपरिहार्य हो र यो लडाईमा हामी सबै सामेल हुनुपर्दछ। आर्थिक कुरा गर्ने हो भने विभिन्न खाले चाहिँ तपाईको पाटा र पक्षबाट हैसियतका कुरा गर्ने हो भने एउटा वर्गको कुराहरू छन्। यहाँ उच्च वर्गले नीच वर्गलाई जुन व्यवहार गरिन्छ, धनीले गरिबलाई जुन व्यवहार गरिन्छ, अझ नेपालमा त भनौं उच्च ब्राह्मण जातिले नीच दलित हामी आदिवासी जनजातिहरूलाई जुन ढङ्गले तपाईको उत्पीडनमा पारो, अन्यायमा पारो, यिनै तपाईको वर्गहरूको बीचमा लडाई भयो र यो वर्गको जुन एउटा विभेद छ, त्यो खाल्डो छ, त्यो खाल्डोलाई पूर्णको लागि आन्दोलनहरू भए, संघर्षहरू भए, लडाईहरू भए, केही हदसम्म उपलब्धिहरू हासिल हुँदै आए। नेपालमा पनि तपाईँ हामीले देखेकै छौँ, बुझेकै छौँ, केही उपलब्धिहरू हामीले प्राप्त गर्यौं। र अर्को लडाई अस्तित्वको लडाई हामीमा कायम छ र हुन्छ भन्ने कुरा म आफू विश्लेषण गर्न चाहन्छु। कहीं न कहीं हामी अस्तित्वको लडाईमा छौं। यो अस्तित्वको लडाई हामी जो किरात राई बान्तावाहरू अथवा किराँती समुदायहरूले हाम्रो अस्तित्वको लडाई लडिरहँदाखेरि अरूको अस्तित्वमा धावा बोलेका छैनौं, बोल्नु पनि हुँदैन। अरूको अस्तित्वमाथि हामीले थिचोमिचो गर्ने कुरा हुँदैन। अरूको भाषा, संस्कार, संस्कृति र धर्मलाई हामीले निमित्यान्म पार्नको लागि हामीले तपाईको हाम्रो अभियानहरू सञ्चालन हुनु हुँदैन। तर हिजो सामन्ती एकात्मक सोच भएका, दलाल नोकरशाही चिन्तन बोकेका, ब्राह्मणवादी सोचबाट तपाईको लस भएका तपाईको जातिहरूले हाम्रो भाषा धर्ममाथि तपाईको धावा बोलेकै हो। त्यसको मूल्य निकै महँगो छ। तर आज अघि जनगणनाको कुरा गर्दाखेरि पनि कति चाहिँ तपाईको चलाखीपूर्ण ढङ्गले आइराखेको छ चीजहरू, र हामी अब यसलाई चिर्नको लागि र पराजित गर्नको लागि अरूलाई दमन गर्दै होइन, हामी परिष्कृत र एकता, सांगठनिक र तपाईको प्रशिक्षित हुँदै हामी अगाडि बढ्यौं भने अरू जाति, अरू धर्म, भाषाहरूलाई हामीले दमन गर्न पर्दैन। हामी हाम्रो अस्तित्व चाहिँ तपाईको संसारमा कायम गर्छौं भन्ने कुरा हो। र अस्तित्व सँगसँगै भाषा, धर्म, संस्कार, संस्कृतिहरूलाई कसरी राष्ट्रियकरण गर्ने, कसरी अन्तर्राष्ट्रियकरण गर्ने, यसलाई कसरी तपाईको विश्वव्यापीकरण गर्ने भन्ने कुराहरू छन्। यसको एउटा महत्त्वपूर्ण पक्ष भनेको तथ्याङ्कलाई हामीले सही ढङ्गले ल्याउनु पनि हो। त्यो भएर आज राष्ट्रिय जनगणनामा हाम्रो उपस्थित, हाम्रो डाटाहरू, तथ्याङ्कहरू तपाईको सही ढङ्गले जाओस् भनेर अभियन्ताहरू लागिराख्नु भएको छ। र हाम्रो जनसङ्ख्या पनि मुख्य कुरा हो। जनसङ्ख्या वृद्धि गर्ने विषयमा पनि हाम्रो जाति, हाम्रो समुदायहरूले चाहिँ तपाईको अलिकति तपाईको व्यावहारिक, वैज्ञानिक ढङ्गले सोच्नुपर्छ कि भन्ने यो तपाईको राष्ट्रिय एउटा लक्ष्य, राष्ट्रिय चाहिँ तपाईको एउटा अनुसार त पर्दैन। यो दिगो विकास लक्ष्यले पनि यसो त नभन्ला। जनसङ्ख्या वृद्धिको तपाईको वृद्धि दर विषयमा पनि एउटा तपाईको मापदण्ड त बनाएको छ। तर त्योभन्दा पृथक अब आमचोक गाउँपालिकाले चाहिँ अलिकति बहस पनि गर्यो, छोरा या छोरी 3 सन्तान चाहिँ तपाईको आमचोक गाउँपालिका एउटा अभियान बनाउने कि हैन भन्ने कुरा। अब होला तपाईको विभिन्न खाले नीति नियम, राज्यको ऐन कानुनसँग त्यो तपाईको बाजिन्छ होला। तर
आमचोक गाउँपालिकाको एउटा तपाईँको स्थानीय पृथक खालको एउटा अभियान र निर्णय चलाउन त भनेर पञ्चवर्षीय आवधिक योजनामा हामीले यो छलफल गऱ्यौँ र कहीँ न कहीँ त्यहाँ राखिएको छ भन्ने मलाई लागेको छ। र हाम्रो गाउँपालिकामा चाहिँ छोरा होस् छोरी होस् तर 3 सन्तानको चाहिँ तपाईँको एउटा अवधारणा ल्याउने कि अब 1 सन्तानतिर गएपछि त घाटा हुँदो रहेछ त 2 मा 1 अनि अबको 50 वर्षपछि तपाईँको हाम्रो किराँतीहरूको चाहिँ तपाईँको जनसङ्ख्या चाहिँ ट्याक्कै 50% मा चाहिँ तपाईँको झर्ने। किन 2 जनाले 1 जना मात्रै जन्माएपछि तपाईँको 50% घाटा, 2 जनाले 2 जनासम्म बचायो भने ब्यालेन्स, तर 1 जना थप्यो भने नाफा भन्ने पाराले तपाईँको अलिकति विश्लेषण गरिएको छ। अब केही कुराहरू आयो। अब वडा नम्बर 7 को अध्यक्षज्यूले जुन कुराहरू गर्नुभयो यो निकै ओरिजिन र तपाईँको भर्जिन लाग्यो क्या तपाईँ। व्यावहारिक कुरा यी नै हुन्, हामी अब कसरी अगाडि बढ्ने भन्ने कुरा। र हामी अलिकति प्रविधिसँग पनि चाहिँ तपाईँको जोडिनु चाहिँ पर्यो। र आधुनिकताको नाउँमा हामीले हाम्रो भाषा संस्कार संस्कृतिहरू पुरै तपाईँको बिर्सिनु पनि भएन। फेरि संस्कार संस्कृतिको बचाउने नाउँमा हामी परम्परावादी पुरातनवादी चाहिँ हुँदै गयौँ भने, हाम्रो इतिहासलाई पछ्याउँदै गयौँ भने हामी फेरि रुखको जरा खानेतिर जान्छौँ, रुखको बोक्रा लाउनेतिर जान्छौँ। तर हामी वैज्ञानिक पनि हुनु पर्यो, प्रविधिसँग पनि जोडिनु पर्यो, चाहिँ तपाईँको हाम्रो भाषा संस्कृति पनि जगेर्ना गर्ने विषयमा हामी एकताबद्ध ढङ्गले अगाडि बढौँ भन्ने मलाई लाग्छ। र अन्तमा आजको उपस्थितिले हामीलाई चुनौती गरेको छ, च्यालेन्ज गरेको छ। अब यसमा मेरो भूमिका कति पुगेन म आफैले पनि समीक्षा गरेँ। यहाँ बस्दाखेरि अलिकति जोडबल गरेको भए 20-25 जना मान्छे चाहिँ मेरो तपाईँको व्यक्तिगत जोडबलहरू थपिन सक्थ्यो। तर अब साथीहरू लागिराख्नु भएको थियो, मैले पनि आफ्नो ढङ्गले कार्यक्रम छ है भन्ने कुरा त मैले गरेँ। तर आज यो आमचोकको बान्तावाहरू यो हलमा नअटी उपस्थिति भएको भए धेरै कुराहरू तपाईँको सुसूचित हुने थियौँ। भाषा संस्कार संस्कृति सम्बन्धी हामी तपाईँको संवेदनशील हुने थियौँ, सजग र सचेत हुने थियौँ। यो एउटा अवसर गुमेको छ। फेरि पनि चाहिँ तपाईँको केन्द्रीय अध्यक्ष हामी सधैँ नपाउन पनि सक्छौँ। आज त संयोगले उहाँले यो तपाईँको एउटा भेलामा सम्बोधन गर्न आइपुग्नु भएको छ र यो संयोग पनि हो। आमचोककै केन्द्रीय अध्यक्ष पनि हामीले पाएका छौँ। उहाँको पुर्खेलीगढ तपाईँको आमचोक 6 नम्बर बाराताङ हो। त्यो भएको हुनाले पनि हामी अलिक तपाईँको सम्पन्न त छौँ। तर यो बेलामा अलिकति हाम्रो उपस्थिति चाहिँ जनाउन पर्दथ्यो। तर फेरि पनि एउटा भनाइ छ, सक्षम र राम्रो हो भने तपाईँको नाखु चाहिँ तपाईँको धेरै ठुलो चाहिँदैन। त्यो नाखु चाहिँ सानै भए पनि त्यसले तपाईँको बिउ चाहिँ राम्रै उमार्छ हैन। त्यो भएको हुनाले यो हामी राम्रो नाखु तपाईँको तरुलको नाखु चाहिँ हामी अब आज छनौट गर्दैछौँ। र यो बिउले यो तपाईँको नाखुले यो तपाईँको यो संस्थालाई अत्यन्तै जुझारु अत्यन्तै तपाईँको प्रभावकारी ढङ्गले अगाडि बढाउनेछ। यस्ता खाले संस्थाहरू चाहिँ तपाईँको अघि मोर्चाको कुराहरू पनि उठ्यो, कहिलेसम्म तपाईँको आफ्नो अधिकारहरू प्राप्ति हुँदैन, कहिलेसम्म तपाईँको हामी सक्षम हुँदैनौँ, कहिलेसम्म यो हाम्रो आन्दोलन सङ्घर्ष र यो सङ्गठनहरू जीवित र सक्रिय हुन्छन्। यो तपाईँको एउटा सिद्धान्त हो। तर तपाईँको कहिले कहिले यस्ता तपाईँको सङ्घ संस्थाहरू राजनीतिबाट चाहिँ तपाईँको अलिक निर्देशित हुने, राजनीतिकबाट चाहिँ तपाईँको अलिक बेसी चाहिँ घेराबन्दीमा पर्ने भएको हुनाले स्वतन्त्र ढङ्गले, निष्पक्ष ढङ्गले, जुझारु ढङ्गले आफ्नो समुदायको हक अधिकारहरू बाहिर ल्याउने, उठाउने कुरामा अलिअलि चाहिँ तपाईँको त्यसलाई लिमिटेसन अथवा के भन्छ तपाईँ एउटा घेराबन्दी गरेको पाइन्छ। र हामी यसलाई पनि तोड्ने एउटा क्षमता, यसलाई तोड्ने एउटा तपाईँको शक्ति आर्जन गर्नुपर्छ भन्ने कुरा मैले राखेँ। र अघि कता उठेको छ तपाईँ खण्डकाव्य, किराँत राई बान्ता भाषामा खण्डकाव्यको कुरा यदि त्यस्तो हो भने र आर्थिक अभावको कारणले प्रकाशनमा चाहिँ तपाईँको समस्या भएको हो भने हामी
सल्लाह गरौँ, गाउँपालिकाले पनि के कति सहयोग गर्न सक्छ र यो बान्तावा खिमले पनि चाहिँ तपाईँको यो पुस्तक प्रकाशनमा चाहिँ तपाईँको सहयोग गर्नु पर्यो र यो पुस्तक सम्बन्धित विज्ञहरूले अध्ययन गर्नु पर्यो एकपटक र कुनै पनि पुस्तकहरू लेख्दाखेरि कसैको इतिहास बिगार्न पनि हुँदैन, मार्न पनि हुँदैन र मिथ्या चाहिँ तपाईँको अब नलेख्नु पर्ने नभएका कुराहरू तपाईँको त्यति धेरै थप्न पनि मिल्दैन। यो चाहिँ तपाईँको एउटा लेखकको धर्म हो र यदि त्यस्तो छ भने अब विज्ञ एक्सपर्टहरूसँग तपाईँको त्यो पुस्तक अध्ययन गरेर त्यसलाई सम्पादन गरेर चाहिँ एउटा किराँतीहरूको एउटा महत्त्वपूर्ण दस्तावेज बनाउनको लागि गाउँपालिकाको तर्फबाट पनि सहयोग हुन्छ र स्वयं किराँतराई बान्तावा खिमले पनि सहयोग गर्नु नै हुनेछ भन्ने अपेक्षा राख्दै मेरो भनाइ अन्त गर्छु। हस्त सेवा। नमस्कार।